bayi chora lai lorno pathaera didi bhaini lai yaun ko bazar ma dhakelera tapai yaha mantri hunako lagi daura sural siune ani hamile marnu parne tinko lagi comrade prachanda yo choti daura sural lagaune hernu ta waha ko muhar ma kasto muskan cha hiju ko bhashan alikiti tapai afno dimag ma lyaunus ta ladne tapai haru रगत बगाउने धर्मेन्द्र बास्तोलाई सीपी गजुरेल हेमन्त प्रकाश ओलीहरु जेलमा बस्ने मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी तपाईहरु दास हो मैले नै बोल्दिनु पर्ने सबै कुरा अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जा भेटो त्यहाँ कुट्नु भन्ने भयो भने हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ हाइटको हुनुहुन्छ ड्याममा हान्दिनु भयो भने मैले के गर्ने त्यहाँ अमेरिकामा हेर्नुस् भेट्यो अमेरिकामा कसैले पनि म लेफ्टिस्ट हुँ मात्रै भने त्यहाँ बस्नै पाइदैन म पीएचडी को क्रममा दिल्लीमा पुगेको थिए एउटा लाइनमा हामी बसिरा छौ म कम्युनिजममा पीएचडी गर्दै छु भन्नु भनेको एक्सक्यूज मी यु नो दिस कम्युनिस्ट पीपल आर समथिङ डिफरेंट भने जुरुक कोठेर मलाई एकले छोडेर सबै पारी गए मलाई हरामीहरु यहाँ दरबारिया भन्छन् अब हेर त बुद्धि देखो सबै भन्दा कमसल बुद्धि भएका मानिसहरुले चलाएको देशको नाम नेपाल हो तपाईहरु यो देशको मन्त्री हुन सक्नु होला यो किनभने मन्त्री त यो त तुरुन्तै भरे नै थाहा छ कसरी मन्त्री भइन्छ कसरी राष्ट्रपति भइन्छ कसरी उपराष्ट्रपति भइन्छ जल्लाई पनि थाहा छ यो देशको मन्त्री हुन सकेला तर अमेरिकाको भिसा पाइदैन अ के लेखु कसलाई के लेखु मैले सबै रिसाउँछन् गुरिल्लाहरुले कुटलान कि भन्ने पीर हुन्छ मलाई अहिले सम्म कठालोमा मात्रै समातेका छन् कुटी चाहिँ हालेका छैनन् माओवादी यो वाईसीएल ले एकचोटी चाबेल क्याम्पसमा टोइलेटमा लगेर थुन्देको थियो मलाई त्यहाँसम्म चाहिँ गर्यो तर म उनीहरूप्रति आभारी छु उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लाइदिएनन् लोट मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन् यसको के कारण हो यसको अहिले त मान्छे पदको कुरा त हातमा लिएर हिँडिरहेछ एउटा पद नहुने बित्तिकै तुरन्त पार्टी फुटाइदिन्छ उसले माओवादीकै कुरा गर्दाखेरि यत्रो जनयुद्ध लडेर आयो शान्ति प्रक्रियामा नआउँदा पाँच दस वर्षै नबित्दा त्यो धुजा धुजा भएर चाहिँ विभाजित भएर गयो अब यो यो ठुल्ठुलो कुरा गरेर कुट्छु पिट्छु काट्छु मार्छु भनेर अब त्यो हुँदैन हामी मुलुक औद्योगिकरण लैजानु पर्यो मोहन वैद्यलाई उकासे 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 जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे कथा फेरि दोहोरियो कथा यतिमै अन्त्य हुँदैन घनश्याम भुसालहरूले माकुनेलाई उचाले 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 डिलमा पुगेपछि दस भाइ फनक्क फर्केर फेरि यता आए के कारणले हाम्रा छोराछोरीहरू यहाँ पढ्नुको सट्टा बाहिर जोड्छन् उहाँले नै के भन्नुभएको रहेछ एकपल्ट फेरि भनेदेखि दुनियाँले भन्ने कुरा भन्दै गर्छन् तर आफ्नो जो अभियान हो त्यो छोड्नु हुँदैन त्यसो भन्नुभयो फेरि ताली बजायो कार्यकर्ताले झन्नै पाँच सात वर्ष पहिला एउटा पुस्तक विमोचन कार्यक्रममा कमरेड प्रचण्डसँग पनि भेट भएको थियो त्यति बेला पनि मैले एउटा विश्व प्रसिद्ध उक्तिलाई चाहिँ उद्धरण गरेको थिएँ त्यो विश्व प्रसिद्ध उक्ति चाहिँ के थियो भने महत्त्वपूर्ण कुरा दुनियाँको बारेमा व्याख्या गर्ने होइन महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँको परिवर्तन थियो जो कहिले पनि भएन त्यसो भएको हुनाले तपाईँहरूले जो जनयुद्ध अरू कुराहरू त्याग बलिदान शहीद इत्यादि रक्तिम अभिवादन मुठी पार्ने इत्यादि अघि हाम्रो बास्तोलाजीले पनि भन्नुभयो त्यो सबै गर्नुभयो तर महत्त्वपूर्ण कुरा मुठी दरो बाँध्ने कि नबाँध्ने वर्गशत्रुको रगत पिउने कि नपिउने स्कुल विद्यालयहरू जलाउने कि नजलाउने मान्छे कुट्ने काट्ने कि मार्ने कि नमार्ने भन्ने थिएन महत्त्वपूर्ण कुरा त्यसबाट समाजलाई बदल्ने कि नबदल्ने यो थियो मैले यो भने यो चोटी त कसैले पनि ताली बजाएन त्यो चोटी चाहिँ उपस्थित कार्यकर्ताहरूले गजबले ताली बजाएका थिए त्यसपछि कमरेडको पालो आयो कमरेडले के भन्नु होला भनेर सारा कान ठाठाडा पारेर सुनिरहेको थिएँ म पनि सुनिरहेको थिएँ कमरेड त के भन्नुहुन्छ उहाँले जुन उद्धरण लिनुभयो उहाँले नै भन्नुभएको अर्को सन्दर्भको अर्को उद्धरण म पनि उल्लेख गर्न चाहन्छु भनेर के भन्नुभयो उहाँले नै के भन्नुभएको रहेछ एकपल्ट फेरि भनेदेखि दुनियाँले भन्ने कुरा भन्दै गर्छन् तर आफ्नो जो अभियान हो त्यो छोड्नु हुँदैन त्यसो भन्नुभयो फेरि ताली बजायो कार्यकर्ताले त्यसपछि मलाई के लाग्यो भने यहाँबाट केही पनि पार मिल्नेवाला छैन
यहाँ बड़ा के होने वाला छैन परिवर्तन आउने वाला छैन शहीद को रगत खेर जाने वाला छ बेपत्ता विस्थापित अंगभंगहरुले रोदनमा जीवन बिताउनु पर्ने छ बरु यो देशमा विचरण आउला तर वर्ग रूपान्तरण सम्भव छैन अघि धर्मेन्द्र जीले शहीद को मरेर नगए भन्ने भूपी सेजनको कविता पनि भन्नुभयो नि त्यो एउटा संश्लेषित रूप हो भनेर पछिल्लो कालखण्डमा भूपी शेरचन आफै नेपाल प्रज्ञा प्रतिष्ठानमा पसेर अरु त साधारण मान्छे रहेछन् महान मान्छे त श्री पाँच वीरेन्द्र रहेछन् भन्न पुगेका थिए कारण यही थियो दुनियालाई कसरी हेर्ने दुनियालाई कसरी बुझ्ने र वास्तविकता के हो अब म यो कोणबाट विषयलाई अलिकति बाहिर लान चाहन्छु कहाँ चुकेका छौं त हामी समस्या के हो के कारणले हामीमा यो असफलता भइराखेको छ जीवन त अब हाम्रो श्याम श्रेष्ठ पनि यहाँ हुनुहुन्छ सीपी गजरेलको कुरै गर्नु परेन सारा जीवन उहाँहरूले पनि समर्पण गर्नुभयो अरू पनि थुप्रो साथीहरू यहाँ हुनुहुन्छ तपाईँहरूले सबै कुरा गर्नुभएको छ तर हामीले चाहेको कुरा किन प्राप्त हुन सकिरहेको छैन महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो यो किताबमा पूर्णजीको किताबमा नै समाजवादको एउटा सिद्धान्तको बारेमा उल्लेख गरेको मैले पाएँ त्यहाँ के भनिएको छ भनेदेखि मान्छेको सबैभन्दा ठुलो समस्या भनेको ऊ आत्मकेन्द्रित हुन्छ र ऊ स्वार्थी हुन्छ यो मान्छेको केमिस्ट्रीभित्रको समस्या हो यो मान्छेको चिन्तनको समस्या हो कि मान्छेभित्रको केमिस्ट्रीको समस्या हो ठुल्ठुला रसायनशास्त्रीहरूले मात्रै भन्न सक्लान् जीवशास्त्रीहरूले मात्रै भन्न सक्लान् म भन्न सक्दिनँ तर यो कुरा त म ठोकेर भन्न सक्छु के भने मान्छे स्वार्थी हुन्छ हाम्रो पालामा महत्त्वाकाङ्क्षी भन्थे कसैले पनि महत्त्वाकाङ्क्षाको कुरा गर्यो भने त्यसलाई जरीदेखि समाप्त पारिन्थ्यो र हामी त्यो हुनबाट एकदम तत्तर्किन्थ्यौँ वञ्चित हुन्छौँ अहिले त मान्छे पदको कुरा त हातमा लिएर हिँडिरहेछ एउटा पद नहुने बित्तिकै तुरन्त पार्टी फुटाइदिन्छ उसले माओवादीकै कुरा गर्दाखेरि यत्रो जनयुद्ध लडेर आयो शान्ति प्रक्रियामा नआउँदा पाँच दस वर्षै नबित्दा त्यो धुजा धुजा भएर चाहिँ विभाजित भएर गयो त्यो सबै कथा तपाईँहरूलाई थाहा छ म रामबहादुर थापा बादलको नाम अक्सर लिने गर्छु हाम्रो सिपी गजुरेल यहाँ हुनुहुन्छ मोहन वैद्य जस्तो एउटा बुढो क्याप्टेन त्यति बेर बिस्मार्कको सन्दर्भमा जर्मन इतिहासकारहरूले भनेका थिए बिस्मार्क भनेको जर्मनका निर्माता हुन् 20-25 वर्ष जर्मनलाई नेतृत्व दिएर एउटा शक्ति राष्ट्रको रूपमा त्यसलाई उभ्याए तर पछि जब विलियम सेकेन्ड पावरमा आए त्यसपछि यस्तो किसिमले बिस्मार्कलाई दुत्कारियो कि एउटा बुढो पाइलटलाई जहाजको बीच समुद्रमा छोडेर जर्मन राष्ट्र कता लाग्यो भन्ने इतिहासकारहरूले टिप्पणी गरे मोहन वैद्यलाई उकासे जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे कथा फेरि दोहोरियो कथा यतिमै अन्त्य हुँदैन घनश्याम भुसालहरूले माकुनेलाई उचाले डिलमा पुगेपछि दस भाइ फनक्क फर्केर फेरि यता आए अहिले यहाँ घनश्याम भुसालको नाम पनि मैले अघि सुनेको थिएँ उहाँ आउनुभएको भए स्वाद हुन्थ्यो जस्तो मलाई लागेको पनि थियो मैले त्यसपछि उहाँलाई सोध्न गएँ एकचोटि किनभने म कम्युनिस्ट आन्दोलनको चौथो भाग लेख्दैछु अहिले 2080 त्यो लेख्नुपर्ने छ मैले भाग 1, 2, 3, 4 गरेर म लेख्दै आइराखेको छु कम्युनिस्ट आन्दोलनभित्रको प्रवृत्ति नेताहरूको प्रवृत्ति त्यो सबै कुरालाई म केलाउने काम गर्छु त्यसपछि म घनश्याम भुसाललाई सोध्न गएँ तपाईँहरूले किन यो माधव नेपाललाई किन उचाल्नुभयो फेरि किन दस भाइ यतै रहनुभयो माधव नेपाललाई किन एक्लै छोड्नुभयो मैले यो कुरा गरेँ गर्दाखेरि उहाँले के भन्नुभयो भने यसभित्र हामीले विदेशी रहस्य देख्यौँ भन्नुभयो अब म चुप लागेँ ठुलो विदेशी रहस्य नै हो भनेदेखि त उहाँहरूले ठिकै गर्नुभएको हो कि भन्ने लाग्यो अब अहिले देख्दै हुनुहुन्छ तपाईँहरू हिजो मात्रै घनश्याम भुसाल त्यही समाजवादी घटकको महासचिव हुनुभयो अब मलाई कत्रो धर्म सङ्कट छ के लेखौँ कसलाई के लेखौँ मैले सबै रिसाउँछन् गुरिलाहरूले कुट्लान् कि भन्ने पिर हुन्छ मलाई अहिलेसम्म कठालोमा मात्रै समातेका छन् कुटी चाहिँ हालेका छैनन् माओवादी यो वाइसिएलले एकचोटि चाबेल क्याम्पसमा टोइलेटमा लगेर थुनिदिएको थियो मलाई त्यहाँसम्म चाहिँ गऱ्यो तर म उनीहरूप्रति आभारी छु उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लगाइदिएनन् अब अहिले पछि मैले के सुने भने जसले मलाई क्रान्तिकारीको नाममा
साबेल को कैंपस को टॉयलेट में लगेर थुने को थियो त्यो नव प्रवेशी क्रांतिकारी माओवादी तो अहिले क्यालिफोर्निया में अमेरिकी साम्राज्यवाद को एउटा साउ को भाना मार्दै छ रे अब म धर्मेन्द्र मास्टरलाई जी सम्म सोध्न चाहन्छु अमेरिका प्रति को मान्छे को यो आकर्षण किन किन मान्छे अमेरिकी जान चाहन्छ अहिले अमेरिकी एम्बेसीमा तपाईहरु यो देशको मन्त्री हुन सक्नु होला यो किनभने मन्त्री त यो त तुरुन्तै भरे नै थाहा छ कसरी मन्त्री भइन्छ कसरी राष्ट्रपति भइन्छ कसरी उपराष्ट्रपति भइन्छ जल्लाई पनि थाहा छ यो देशको मन्त्री हुन सकेला तर अमेरिकाको भिसा पाइदैन अहिले म अमेरिका जानको लागि 3 वर्षदेखि कोशिश गरिरहेको छु आउने 2 वर्षसम्म प्याक सके त्यति बेला रोनाल्ड रेगनले एउटा भाषण भनेका थिए हामीले अमेरिकालाई त्यस्तो जुन बनाउनु पर्ने छ जुन जुनलाई हेर्नको लागि संसार भरिका मानिसहरू जहिले पनि एक टक उभिने छन् रोनाल्ड रेगनले भनेको यो हामी हाम्रो देशलाई त्यस्तो किन बनाउन सक्दैनौ गएको 9 महिनामा सबैभन्दा ठूलो पैसा नेपालबाट बाहिर या त भिसाको लागि गएको छ होइन भने पढ्नको लागि विद्यार्थीहरूले लगेका छन् के कारण हो त्यसको कति मानिसहरू उत्तर कोरिया जान चाहन्छन् हामीहरू उत्तर कोरिया पनि पुगेर आयौ हामीले रसिया देख्यौ सेन्ट पिटर्सबर्ग देख्यौ के देख्यौ न हामीले सबै देख्यौ तर मानिसहरू उत्तर कोरिया जान कति उतार हुन्छन् दक्षिण कोरियामा कति नेपाली छन् के कारण हो यसको यो कारणको उत्तर आजको प्रश्न हो समाजवाद आजको प्रश्न होइन यो प्रश्नको उत्तर के कारणले मानिसमा यो आकर्षण छ म भर्खरै युरोपका 12 मुलुकको भ्रमण गरेर आए एउटा सन्दर्भ मिलेको थियो विश्वभरिका नेपालीहरूले माया गरे मलाई हरेक ठाउँमा निमन्त्रणा दिए मैले 12 मुलुक भ्रमण गर्ने मौका पाएँ उदाहरणको लागि स्क्यान्डिनेभियन कन्ट्री छ ह्याप्पीनेस इन्डेक्समा सबभन्दा माथि स्क्यान्डिनेभियन कन्ट्री छ अनेकौँ नेपालीहरू छन् त्यहाँ नर्वेदेखि स्विडेन डेनमार्क यत्रतत्र यति खुसी छन् ती नेपालीहरू तपाईँ कल्पनै गर्न सक्नुहुन्न बच्चाहरू पुलकित छन् प्रसन्न छन् त्यो माटोमा तर यो माटोमा यो नेपाल भन्ने माटोमा यहाँ के छैन र तर कोही पनि खुसी छैन किन यस्तो भएको अहिले नलेज इन्डेक्स रिसर्चले एउटा के फाइन्डिङ्स ल्याएको छ भनेदेखि सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो अब कहीँ यो कारणले त यस्तो भएको होइन ल्वाट र मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन् यसको के कारण हो यस्तो बुद्धिमानी मानिसहरू ज्ञानी गुणी मानिसहरूको हातमा सरकारको नेतृत्व भयो पार्टीको नेतृत्व भयो भने हाम्रो परिस्थितिमा भिन्नता आउँछ कि हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशमा नेपालीहरूको पासपोर्ट नेपालको पासपोर्ट भन्ने थाहा पाउने बित्तिकै त्यसलाई अर्को व्यवहारले हेर्छन् त्यहाँ एकचोटि मलाई यो दुबईमा जस्तो छ म गएँ एउटा काले बसिरहेछ गेटमा यसो मलाई हेरेर तलदेखि माथिसम्म अब नेपाली कहीँ एसियन कहीँ मूर्ख होला भन्ठाने होला उसले तलदेखि माथिसम्म हेरो फर्स्ट टाइम इन युरोप भन्नु न भने मैले एकदम छिटो मलाई कालीले पनि यस्तो प्रश्न गर्दै भने यस्तो लाग्यो मलाई किनभने नेपालीलाई हेप्छन् भन्ने पहिल्यै कम्प्लेक्स छ मलाई फर्स्ट टाइम इन भन्नु न दिस इज थर्ड टाइम भने मैले एकदम झन्का छुट्यो क्या मलाई किनभने पहिल्यै हेप्छन् भन्ने मैले सुनेको थिएँ क्या किन हामीले हेपिनुपर्ने हाम्रो के त्यस्तो त्रुटि हो हामी सभ्यताको सबै लडाइँमा सँगसँगै छौँ पहिलो विश्वयुद्धमा हामी दोस्रो विश्वयुद्धमा हामी शान्ति सेनामा हामी अन्यत्र हामी अहिले त भारतको सुरक्षा पनि हामीहरूले गर्छौँ 57,000 नेपालीहरू अहिले पनि भारतको रक्षा लाइनमा चाहिँ तैनात छन् तिनीहरूको लागि हाम्रो रगत बग्छ मान्छेहरू लाइनमा छन् वैदेशिक रोजगारीको लागि मरिहत्ते गर्छन् किन यस्तो भयो यो हो नि त आजको प्रश्न 2046 सालमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या खालि 6,000 मात्रै थियो खालि 6,000 किनभने कल कारखानाहरू थिए यहाँ अरू सुविधाहरू थिए अरू अवसरहरू थिए अहिले त्यो सङ्ख्या बढेर सरकारी आँकडा अनुसार पनि 62,00,000 पुगेको छ निजी क्षेत्रले त्यो सङ्ख्या
बयासी करोड हो कि भन्छ तर मेरो विचारमा त्यो संख्या एक करोड भन्दा बढी छ भाइ छोरालाई लड्न पठाएर दिदीबहिनीलाई यौनको बजारमा धकेलेर तपाई यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने अनि हामीले मर्नु पर्ने तिनको लागि यसको उत्तर आजको प्रश्न हुन्छ यस्तो किन हुन्छ कमरेड प्रचण्ड यो चोटि दौरा सुरुवाल लगाउने हेर्नु त उहाँको मुहारमा कस्तो मुस्कान छ हिजोको भाषण अलिकति तपाई आफ्नो दिमागमा ल्याउनुस् त लड्ने तपाईहरु रगत बगाउने धर्मेन्द्र बास्तोला सिपी गजुरेल हेमन्त प्रकाश ओलीहरु जेलमा बस्ने मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी तपाईहरु दास हो मैले नै बोल्दिनु पर्ने सबै कुरा अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ हाइटको हुनुहुन्छ ड्याममा हान्दिनु भयो भने मैले के गर्ने सबै रिसाएका छन् किन यसरी सबै मान्छे रिसाएका हुन् यसको उत्तर अहिले खोज्नु पर्नेछ यसको निष्कर्ष चाहिँ मैले के भन्न खोजेको भने अब हामीले समाजवादको पुनर्भाष्य गर्नुपर्नेछ पुनर्परिभाषा गर्नुपर्नेछ आजको केन्द्रीय विषय यो समाजवाद भन्ने चीज जस्तो यही किताबमा पनि हाम्रो हेमन्तजीको मैले भूमिका पढेको थिएँ वैज्ञानिक समाजवाद भनेको के हो वैज्ञानिक समाजवाद भनेको राज्यविहीन वर्गविहीन समाज अर्को एउटा नयाँ शब्द पनि उहाँले थप्नु भएछ त्यसमा वैज्ञानिक समाजवाद भनेको वर्गविहीन राज्यविहीन र दलालविहीन समाज हो त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भन्नुभयो यो किताबको सार नै मैले त्यो त्यो हो जस्तो मलाई लाग्यो यो धर्मेन्द्रजीको कार्यपत्रमा के कुरा आयो वैज्ञानिक समाजवादमा मात्रै मानिसले सभ्य जीवन बाँच्न पाउँछन् सभ्य जीवन वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सम्भव हुन्छ यही उत्तर कोरिया जाने क्रममा यही थियो टिम हाम्रो हाम्रो अशोक बाबु पनि हुनुहुन्थ्यो त्यसमा हामी यहाँबाट छेन्दु हुँदै लासाबाट साङ्घाई पुग्यौँ साङ्घाई पुगिसकेपछि जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ अन्य अवस्थामा भए ढाँटुट पनि गर्नुहुन्थ्यो होला तर यहाँ त्यो सम्भव छैन उहाँसँगै म एउटा कोठामा थिएँ फर्केर आउँदाखेरि त के थियो भनेदेखि नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो बुझ्नुभयो नि उहाँ र म थियौँ त्यो रुममा अरू पनि थिएँ उहाँहरू पनि हुनुहुन्थ्यो सबै रुममा त्यो भिजिटिङ कार्ड मेरो विचारमा गएको थियो प्रश्न उठ्यो यदि यौन बेचेर जीवनयापन गर्नुपर्ने कुरा भनेको त सबैभन्दा नारकीय र घिनलाग्दो मलाई लाग्छ जीवन पद्धति त त्यही नै होला अब चाइनामा कस्तो खालको कम्युनिजम हो प्रश्न त उठ्यो नि किनभने त्यति मात्रै कुरा थिएन सबैभन्दा व्यवस्थित प्रस्टिट्युसन चाइनामा हुन्छ मैले योचोटि बाह्रवटा मुलुकको जुन भ्रमण गर्दाखेरि तपाईँलाई म एम्स्टर्डम र बेल्जियमको कुरा भन्छु बेल्जियम र एम्स्टर्डममा सो पिसमा सिसाको सो पिसमा कस्ट्युम लगाएका चेलीबेटीहरूको उमेर वाइज प्रस्तुति गरिएको हुन्छ र च्वाइस गर्न पाइन्छ त्यहाँ यो पुँजीवादको एउटा रूप हो त्यो कुरामा म दुई मत गर्दिनँ तर यही नाममा उनीहरू संसारको सबैभन्दा समृद्ध मुलुकको रूपमा विद्यमान छन् ब्याङ्कक थाइल्यान्डको कुरा पनि यही हो यसको उत्तर खोज्नुपर्छ अब हामीले किनभने मान्छेको सबभन्दा ठुलो आकर्षण यही चिजमा छ ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने दुईवटा व्यवसाय कहिले पनि फ्लप हुँदैन एउटा होटल व्यवसाय अर्को यौन व्यवसाय र यो सत्य कुरा पनि हो यो दुइटै कुरा मान्छेलाई अनिवार्य रूपमा चाहिन्छ चाहिन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने के विधिबाट मान्छेको यो जुन कम्प्लेक्स छ यो कम्प्लेक्सलाई अहिले तपाईँ देखिरहनु भएको छ नि कृष्णबहादुर महरा यौन काण्डमा भन्ने कुरा हाम्रो दिमागमा थियो त्यत्रो जनयुद्ध लडेर आएको नेता अहिले यो काण्डमा नजोडिने को छ भन्नुहोस् त बाह्र भाइदेखि ठुल्ठुला नेताहरूसम्ममा यो समस्या आइलाग्यो त के कारणले यस्तो भएको भन्ने कुराको खोजी त गर्नु पऱ्यो नि त हामीले त्यस कारण यो सबै कुराको पुनर्भाष्य पुनर्संरचना र पुनर्व्याख्या गर्नुपर्नेछ अब म अन्तिमतिर आउँदैछु यो भनेर मात्रै मलाई लाग्छ समाजवादको प्राप्ति अब सम्भव छैन यो भनेर मात्रै हुँदैन किनभने जसले यो समाजवादको वास्तव व्याख्या गर्छ नेपालमा मलाई लाग्छ त्यसको छोरो त अनिवार्य रूपमा वा छोरी त अमेरिका होला युरोपमै होला हेर्नु त हाम्रा विश्वविद्यालयहरूको अवस्था
koi yu karitra hamro shiksha byabastha bigreko haina vidyarthiharule yesma chalpal garnu paryo aba ke karanle hamra chhora chhori haru yaha padhnu ko satta bahira jodchan trivi ko satta KU kina padchan MBBS aile doctor education padhnu paryo bhane dekhi 80 lakh rupaiya kharcha lagcha mero bauli malai angsha dieko thiyo jamma jammi 15000 ko त्यो पनि क्यासमा हैन काइन्डमा खेत दिएको थियो म त्यही बेचेर पीएचडी सम्म पढेको हो मैले मेरो यो अवस्था छ भने कि तीन मुरी मात्रै धान हुने त कति होला नि गाउँ घरमा अब तिनीले कहिले पढ्ने त भन्या नि एमबीबीएस कहिले हुने त इन्जिनियर तिनीहरुले चाहिँ अब जब पछिबाट 46 सालको परिवर्तन भयो एक जना गोविन्द कोविद भन्ने थिए धरानका ठूला कवि थिए अशोकजीले चिन्नु हुन्छ होला हामी पढ्दाखेरिका सबभन्दा ठूला कवि हुन् तिनी त्यहाँका Govinda Kovid ini Govinda Bikal. 40 tahun ko perubahan bo, pasi 51 tahun mah Modnath Prasid cai, Sichya Menteri unu bo. Om apuni Saitik line ko, Kavi line ko manche, Jagir Magna Vaira jano bo. Jagir Magna Vaira janda agar tapi sih sih, tapi sih mau rukai cai na, Lok Sabha pas gono sokno unna, tapi lama pergiya Pakistan ko proof leader banai jula bannu. Aba amro Ashok Jilai, itu jono itu lade naik, keke gari itiadi bannu unca. Pergiya Pakistan mah dikial lo kasta manche, puksan ko puksan kasari puksan. अब मानिलियो धर्मेन्द्रजीको राज्य भयो यहाँ भन्दे कि उहाँलाई उहाँ जानुहुन्छ उहाँसँग जागिर माग्न कमरेड मलाई पनि केही हुन्छ कि प्रुफ रिड गर भन्दिनु हुन्छ अब उहाँलाई एकदम निराशा आउँछ यसबाट त्यो स्वाभाविक हो किनभने यहाँ गरे त्यहाँ गरे भन्ने हुन्छ त्यसपछि गोविन्द बिकलले यो त ठीक रहिन छ भन्ने लागेर उहाँ चाहिँ जनमुक्ति पार्टी जोइन गर्नुभयो एकदम भएको कुरा जनमुक्ति पार्टी भनेको जातिवादी पार्टी जनमुक्ति पार्टी हजुर गोरे बहादुरको जातिवादी पार्टी अब त्यो जातिवादी पार्टी क्षेत्रीय पार्टीमा त रात दिन अमुकलाई गाली गर्ने भन्दा त्यहाँ केही पनि हुँदैन त्यो सुन्दा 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 उहाँको दिमागले अब काम गर्न छोड्यो डिप्रेसनमा जानुभयो उहाँ बित्नुभयो तर यो एक जनाको मात्रै कथा होइन हजारौंको कथा यस्तो छ किन यस्तो हुन्छ त यो सबमा विचार चुकिराखेको छ कि नेतृत्व चुकिराखेको छ कि मानवीय प्रवृत्ति चुकिराखेको छ कि के कुराले गर्दा यो भयो त अब म सिध्याउँछु त्यस कारणले गर्दा 21औं शताब्दी अनुकूलको हाम्रो ज्ञानले हाम्रो संज्ञानले खासगरी प्रविधिले मानवीय सोचाइमा जुन किसिमको एउटा उथलपुथल ल्याइदिएको छ त्यसको जगमा हामीले समाजवादको पुनर्भाष्य नगर्ने हो भने मलाई लाग्छ अब यो विचारले गरी खान सम्भव हुँदैन अब यो ठुल्ठुलो कुरा गरेर कुट्छु पिट्छु काट्छु मार्छु भनेर अब त्यो हुँदैन हामी मुलुक औद्योगिकरण लैजानु पर्यो कृषि उपजको व्यवसायीकरण हुनु पर्यो सबैले काम गर्नु पर्यो श्रम प्रतिको आस्था हाम्रा पालामा त काम नगर्ने भन्ने कुरा कल्पना पनि हुँदैन थियो यस्ता किसिमका कार्यक्रमहरू हार्दिक होटलमा हुँदैन थियो त्यो बेला ल क्याम्पसमा हुन्थे अब अहिले ल क्याम्पसमा आउनु पर्यो भने कुनै मिटिङ हुँदैन हाम्रो अखिलको अध्यक्षलाई थाहा होला यो कुरा उत्साहित हुँदैन ठिस मुख पार्छन् छ्या अखिलको बेला ल क्याम्पसमा कसरी भन्ने हुन्छ किनभने मान्छेको मनोवृत्ति बिग्रिसक्यो त के कारणले यस्तो भयो त के कारण त होला नि त त्यसको यी कारणहरूको खोजी गरेर समयोचितको विचार नै मैले देख्दा वैज्ञानिक समाजवाद हो यो चिजलाई वैज्ञानिक समाजवादको परिभाषाभित्र हामीले नपार्ने हो भने अब हामीले त्यो बेइमानी गरेको ठहर्छ भन्ने लाग्छ मलाई मान्छेका स्वाभाविक नैसर्गिक चाहनाहरू मान्छेभित्रको महत्त्वाकांक्षा मानिसभित्रका यौनिक चाहनाहरू मानिसको महत्त्वाकांक्षा यो फेसनकै कुरा गर्नुहोस् न जत्रै क्रान्तिकारी भए पनि त फेसनमा त लिप्तै हुन्छन् उनीहरू किनभने फेसन मानवीय प्रवृत्ति हो जस्तै क्रान्तिकारी भए पनि पढ्नुपर्छ जस्तै क्रान्तिकारी भए पनि अमेरिका जानुपर्छ युरोप जानुपर्छ विदेशको भावना छ त्यो त सबैमा छ नि त होइन त्यो होइन भन्यो भने त त्यो ठगी कुरा हुन्छ अघि मैले भने नि मलाई चाहिँ बढी क्रान्तिकारी देखिनँ टोयलेट लगेर थुन्दियो मलाई त्यहाँ कुटमार गरेर लाइमलाइटमा आयो त्यही लाइमलाइटलाई प्रयोग गरेर भिसा लियो अमेरिकाको अहिले त्यहाँ अमेरिकामा हेर्नुहोस् फेरि त्यो अमेरिकामा कसैले पनि म लेफ्टिस्ट हुँ मात्रै भने त्यहाँ बस्नै पाइँदैन यो कुरा त पक्का हो म पिएचडीको क्रममा दिल्लीमा पुगेको थिएँ एउटा लाइनमा हामी बसिरहेको छौँ म कम्युनिजममा पिएचडी गर्दैछु भनेको एक्सक्युज मि यु नो दिज कम्युनिस्ट पिपुल आर समथिङ डिफरेन्ट भने जुरुक्को उठेर मलाई एक्लै छोडेर सबै पारी गए मलाई हरामीहरू यहाँ दरबारिया भन्छन् अब हेर त बुद्धि दिएन यसले गरिखान्छ नि यिनीहरूले निन्जिङ एक्लै म त एउटा बेन्चमा परेँ अरू जम्मै अरू केही होइन कम्युनिजममा पिएचडी गर्छु भन्दा
अब धर्मेन्द्र बास्तोलाहरु म कम्युनिस्टै हो भने त्यहाँ जानु हो भने अनि उहाँको जुङ्गामा आगो लाउँदैन नि तिनीहरूले